जय सिक्किम, म कर्तव्य दिन। फर्स्ट अफ अल सिक्किम पुलिसलाई धेरै धेरै धन्यवाद है, मेरो पर्सनल तर्फबाट पनि। अन्त अब यही कुरा गर्न जाँदा, आज जुन व्यक्तिले त्यो काण्ड मचायो है, उसलाई त पक्रियो, तर त्यस्तो व्यक्तिहरू कति पक्रेर जेल हालेको छ है? हामीलाई थाहा हुँदै 3-4 जना छ होला। अब म चाहिँ के डिमान्ड गर्छु भन्दाखेरि, क्यापिटल पनिसमेन्ट हुनुपर्छ। अब चाहिँ कानुन एकदम मजबुत हुनु पऱ्यो, त्यो मान्छेहरू छुट्नु भएन। हेर्नुहोस्, अब सिधामा हुन्छ, मै पनि एउटा मान्छे हो है, रिसु छ। अब कानुनी तौरले हेऱ्यो भने डिफ्रेन्ट होला, तर मेरो विचारले हेऱ्यो भने त्यसलाई जेलमा त्यहाँ राखेर हाम्रै जनताको पैसाले उठाएको, ट्याक्सको पैसाले उठाएर त्यस्तो रेपिस्टलाई किन खाना खोइबस्नु? त्यो त मान्छे पनि होइन। अब हुनु, हामी ल एन्ड अर्डरलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, मान्नुपर्छ होइन, हामी एउटा कन्सर्न सिटिजन भएकोले, रेस्पोन्सिबल सिटिजन भएकोले। तर अब यहाँ ठुलो क्वेसन चाहिँ कहाँ उठ्दैछ भन्दाखेरि, सरकारमाथि। किन पहिलाको सरकारले पनि अहिलेको सरकारले पनि आइएलपी सिक्किममा किन लागु नगरेको? आइएलपी सिक्किममा तुरन्तै लागु गर्नुहोस् है, यस्तो घटना कति खेप भइसक्यो। अन्त सिक्किममा आर्टिकल 371F हामीलाई एउटा स्पेसिलिटी दिएको छ, हाम्रो स्टेटलाई, हामी कानुन आफ्नो बनाउन सक्छौँ भनेर। तर किन चाहिँ आज यस्तो यस्तो काण्डको लागि चाहिँ कानुनहरू हाम्रोमा छैन? आइन्दादेखि म एउटा युवा भएको कारणले गर्दा तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु है, सरकार पक्षमा जो जो बस्नुहुन्छ, बस्नु भएको छैन, आउनेहरू पनि सबै एकजुट हुनुहोस्, एक अर्कामा ढुङ्गा नहेकोस्, एकजुट भएर सिक्किमको लागि सोच्नुहोस्, आफ्नो छोराछोरीको लागि सोच्नुहोस् है, हाम्रो लागि सोचिदिनु, हामीलाई केही दिनु पर्दैन। तर एउटा काम त राम्रो गर्नुहोस्, हाम्रोमा त्यस्तो पावर छ, एउटा यस्तो खालको कानुन निकाल्नुहोस् जसले सिक्किममा शान्ति भङ्ग गर्छ, जसले क्राइम गर्छ, तपाईँको रेप गर्छ, वाट एभर, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजा हुने, अन्त त्यस्तो फ्यामिलीहरू पनि रेस्पोन्सिबल हुने, त्यो फ्यामिली जुन चाहिँ फ्यामिलीबाट त्यो बिलङ गर्छ, त्यो फ्यामिली पनि रेस्पोन्स हुने र त्यो फ्यामिली सिक्किमबाट आउट गर्ने, चाहे जोसुकै होस्, जसले त्यस्तो हरकत, एकदम निज खालको हरकत गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो खालको कानुनहरू बनाउनु पर्छ। अब चाहिँ अब निकै कानुन पनि अब बनाउनै पर्छ, स्ट्रिक्टमै बनाउनु पर्छ। यस्तो काण्डहरू कति भइसक्यो है, कति हामी अब त्यो मिडियाले जुन जबसम्म देखाउँछ तबसम्म हामी सबले हो यसलाई मान्नुपर्छ, त्यो गर्नुपर्छ, रिस आक्रोश देखाउँछ। अब भोलिदेखि मिडियाले डान्सिङ भिडियो के देखायो भने बोल्यो सबले। त्यही कुरामा मलाई सबभन्दा बेसी मन दुख्छ यार, सबभन्दा मन चाहिँ त्यहाँ दुख्छ। हुनु मलाई पनि रिस उठेको छ, मलाई त्यो बहिनीको परिवार सोच्दा मलाई माया लागेको छ, म रोएँ पनि है, स्टिल त्यस्तै भएर छ। तर अब चाहिँ दिस इज टु मच यार, हामी बोल्नुपर्छ, कति दिन चाहिँ हामी यत्तिकै बस्ने? यस्तो प्रकारले हुँदैन। अब चाहिँ सरकारले पनि यही बिन्ती गर्छ, यसमा चाहिँ कमसेकम क्यापिटल है, क्यापिटल पनिसमेन्ट चाहिँ हुनु पऱ्यो। अब यो चाहिँ जबसम्म हुँदैन तबसम्म हामी कहिले यो कुरा चाहिँ नबिर्सौँ, यसको लागि आवाज उठाउँ, मास क्याम्पेनिङ गरौँ, आउनुहोस् न हामी, अनि फिल्डमै आउनुपर्छ भन्छ नि, डिजिटल क्याम्पेनिङ गरौँ, सोसियल मिडियाको बहुत पावर छ, म सबलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, बहिनीको लागि उठिदिनुहोस्, उहाँले जस्टिस पाओस् होइन, सो द्याट त्यो जस्टिसले गर्दाखेरि भोलिको दिन कसैले त्यो चिज गर्न लागि पनि 10 पल्ट सोचोस् होइन। त्यति भन्दै मेरो बोल्नु त अब केही छैन, मलाई पनि प्रायः रिस उठिरहेछ है। हामीले अब कन्सर्न सिटिजन भएको कारणले गर्दाखेरि कानुन व्यवस्थालाई पनि मान्नुपर्छ, एक्सपेक्ट गर्नुपर्छ। अन्त सिक्किम पुलिसलाई धेरै धेरै धन्यवाद, सिक्किम सरकारलाई पनि, हामी तपाईँहरूमाथि एकदम भरोसा छौँ। यो चाहिँ जबसम्म तपाईँको उसलाई ह्याङआउट गर्दैन, हामी चुप बस्नेवाला छैनौँ। अब चाहिँ हामी उठाउने हो, कसरी गर्नुपर्ने, के गर्नुपर्ने, त्यो चाहिँ हामी एकदम गर्नुपर्छ। अब चाहिँ हुँदैन यो प्रकारले चाहिँ। त्यति भन्दै सारा सिक्किमहरूलाई म यही भन्न चाहन्छु है, कतिजना अझै पनि त्यो बहिनीको बारेमा थाहा छैन होला, सबले अब यो कुरा आफ्नो मनमा आफ्नो छोरी जस्तो लिएर चाहिँ, आफ्नो बहिनी, आफ्नो आमालाई भएको जस्तो कारण लिएर चाहिँ हामी निस्किनुपर्छ, हामी सोच्नुपर्छ। त्यति भन्दै जय सिक्किम।